नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी तत्कालीन नेकपाको औपचारिक विभाजनको विषयलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। 3 दशकपछि दक्षिण एसियाकै सबैभन्दा लामो सुरुङ मार्ग छेड्दै मेलम्चीको पानी सुन्दरी जल आइपुगेको छ। पार्टी एकताको 3 वर्षपछि दक्षिण एसियाकै सबैभन्दा ठुलो कम्युनिस्ट फुटेर 2 टुक्रा भएको छ। आकारमा विशाल भयङ्कर यी 2 उदाहरण नेपालका लागि मात्र होइन, अरूका लागि पनि पाठ हो। सबैभन्दा रोचक पक्ष चाहिँ समयको सुई हरदम अघि बढ्छ, तर नेपालमा अदालतले यस्तो कडी फेला पार्यो जसले समयलाई पछि धकेलिदियो। नेपाली वाम आन्दोलनमा पश्चगामी कि अग्रगामी भन्ने विवाद 2006 सालदेखि छ, तर सर्वोच्च अदालतको फैसलाले प्रतिगामी भनेको एमालेको एउटा झुण्ड र हामी यहाँ छौँ भनेर ब्यानर टाँच्दै क्रान्तिकारी बनेको अर्को झुण्ड एकै ठाउँ पुगेका छन्। यसलाई वाम आन्दोलनको अग्रगमन भन्ने कि पश्चगमन? 3 वर्ष अघि ठुलो तामझामका साथमा एकीकरणको घोषणा गरेका नेपालका 2 ठुला कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले औपचारिक रूपमै अलग अलग दल बनेका छन्। एकीकरणका बेला दक्षिण एसियाको सबैभन्दा ठुलो दल बनाएको र अबको 50 वर्षसम्म नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चल्छ भनेर घोषणा गरेका 2 कम्युनिस्ट पार्टी बीचको एकीकरण 3 वर्षभन्दा बढी समय टिक्न सकेन। छापामार शैलीमा एकीकरणको घोषणा गरेको भन्दै कतिपयले त्यही बेलैमा लामो समय एकीकरण टिक्न नसक्ने बताएको भए पनि तत्कालीन माओवादी केन्द्र र नेकपा एमालेका नेताहरूले भने नेपालमा अब कम्युनिस्टको शासन कायम हुने भन्दै हर्षोल्लास समेत गरेका थिए। अन्ततः बीच बाटोबाटै गति छाड्दै नेकपा औपचारिक रूपमै विभाजन भएको छ। अब 3 वर्ष अघिकै नेकपा माओवादी र नेकपा एमाले अस्तित्वमा आएका छन्। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि उत्कर्षमा पुगेको तत्कालीन नेकपाको राजनीतिक भविष्य अन्ततः नेकपा एमाले र माओवादी केन्द्रकै रूपमा रहने गरी अलग अलग बनेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए पनि नेकपाको नामका बारेमा अर्को फैसला गर्दै सर्वोच्चले कानुन सम्मत नभएको र 3 वर्ष अघिकै प्रक्रिया सुरु गर्नुपर्ने फैसला गरेको थियो, जुन फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र नै अस्तित्वमा आउने उल्लेख समेत गरिएको छ। अदालतको फैसलापछि प्रचण्ड नेतृत्वको समूहमा रहेका नेकपा एमालेका नेताहरू फेरि नेकपा एमालेमै फर्किएका छन् र उनीहरूले अब नेकपा एमालेमै रहेर केपी शर्मा ओली प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्ने अनौपचारिक निर्णय समेत गरेका छन्। तर प्रचण्ड र माधव नेपालसम्मका नेताहरूले अदालतको फैसलाका बारेमा पुनरावलोकन गर्ने समेत बताएका छन्। अदालतमा मुद्दा पुनरावलोकनका लागि जाने विषयमा छलफल भए पनि तत्कालीन नेकपा एमालेका नेताहरू एमालेमै नफर्किँदा सांसदको पद समेत गुम्न सक्ने देखिएपछि फेरि एमालेमै फर्किएका छन्। करेन्ट न्युजको पहिलो खण्डमा प्रचण्ड नेपाल समूहले गरेको यो निर्णय। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक बस्यो र यो बैठकले हिजो सर्वोच्च अदालतले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सन्दर्भमा गरेको फैसलाबारे गम्भीर छलफल गर्यो। बैठकले सर्वोच्च अदालतले गरेको फैसला रिट निवेदकको माग दाबी भन्दा बाहिर गएर गरिएको राजनीतिक फैसलाको रूपमा लिएको छ। पार्टीको नाम सम्बन्धमा परेको रिट निवेदन हुँदाहुँदै नामका बारेमा निष्कर्ष निकाल्नुपर्ने, आदेश गर्नुपर्ने यसको उत्तरदायित्व जिम्मेवारी हुँदाहुँदै त्योभन्दा बाहिर गएर फैसला गरिएको छ। पार्टीको नामको बारेमा रिट निवेदकको दाबी अनुसार फैसला हुँदा हामीले त्यसलाई स्वागत नै गर्ने थियौँ, तर रिट निवेदकको माग दाबी भन्दा बाहिर गएर कुनै राजनीतिक पार्टीको एकता गर्ने नगर्ने र एकीकृत पार्टीलाई विभाजन गर्ने जुन फैसला सर्वोच्च अदालतले सुनाएको छ त्यसप्रति हाम्रो गम्भीर असहमति छ। यो अस्वाभाविक छ, अनुपयुक्त छ, गलत छ र त्यसैले यो फैसलाप्रति हाम्रो गम्भीर असहमति हामीले राखेका छौँ। सर्वोच्च अदालतको फैसलाप्रति हाम्रो गम्भीर असहमति हुँदाहुँदै पनि अदालतको फैसला आफ्नै ढङ्गले कार्यान्वयनको प्रक्रिया भने जाने कुरा स्पष्ट नै छ।
यस सन्दर्भमा हामीले राजनीतिक रूपमा आफ्नो दृष्टिकोण र विचार राख्ने र त्यसलाई अगाडि बढाउने र कानुनी ढङ्गले पनि उपयुक्त उपचार खोज्ने सङ्घर्ष गर्ने प्रक्रिया पनि अगाडि बढाउनेछौँ। त्यसको साथसाथै आजको बैठकले नेपाली कम्युनिस्ट आन्दोलनको 6 सालदेखिको आजको विकासक्रम र मुख्यतः 2075 जेठ 3 गते हाम्रा तत्कालीन दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण गरी निर्माण गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको उद्देश्यका बारेमा गम्भीरतापूर्वक अविचलित रूपमा अगाडि बढ्ने पनि सङ्कल्प गरेको छ। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध तत्कालीन नेकपाको प्रचण्ड नेपाल समूहले सडक सङ्घर्ष समेत गरेको थियो। सडक सङ्घर्ष गर्ने क्रममा प्रचण्ड नेपाल समूहले प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग समेत आन्दोलनमा सहकार्यको प्रस्ताव गरेको थियो। तर काङ्ग्रेस र जनता समाजवादी पार्टीले एकल रूपमै प्रतिनिधि सभा विघटनको विरोधमा सङ्घर्ष गरेका थिए। केपी शर्मा ओली नेतृत्वको समूह बाहेक अन्य सबै राजनीतिक दल प्रतिनिधि सभा विघटन विरुद्ध सडक सङ्घर्षमा पुगेका थिए। सडक सङ्घर्षमै पुगेका बेला सहकार्यको प्रस्ताव गरेका समूहका बीचमा आगामी सत्ता सहकार्यका विषयमा समेत अब छलफल सुरु भएको छ। नेकपा एकीकरणलाई वैधानिकता नदिने सर्वोच्चको फैसलापछि माओवादी केन्द्र र नेकपा एमाले फरक दल बनेपछि अब सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा नेकपा माओवादी केन्द्रले निर्णय गरेको छ। सोमबार बसेको प्रचण्ड नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको बैठकले एमालेका नेताहरू एमालेमै र माओवादी नेताहरू माओवादीमै फर्कने निर्णय भएअनुसार अब नेकपा एमालेको मात्रै सरकार रहेको अवस्था छ। यस्तोमा अब नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि यो विषय महत्त्वपूर्ण बनेको छ। यदि माओवादीले ओली सरकारलाई दिएको समर्थन फिर्ता लियो भने सरकार अल्पमतमा पर्ने देखिएको थियो। सरकार विरुद्ध प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता गर्ने विषयमा माओवादीले नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका बीचमा छलफल चलाउने र नयाँ सरकार गठन हुन सक्ने अब देखिएको छ। माओवादी केन्द्रको मङ्गलबार बसेको बैठकले काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग मिलेर नयाँ सरकार गठन गर्ने निर्णय नै गरेको छ। हेरौँ यो सामग्री। सर्वोच्च अदालतको पछिल्लो हाम्रो पार्टी सम्बन्धी फैसलाको परिणाम स्वरूप हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बैठक बस्ने र पार्टी गतिविधि सञ्चालन गर्नुपर्ने स्थिति आएको कुरा प्रष्टै छ। आज हाम्रो पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्यो। यो स्थायी कमिटीको बैठकले अहिलेको सन्दर्भमा संसद, सरकार र राजनीतिक प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल परामर्श वार्ता गर्ने निर्णय गरेको छ। त्यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ। तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार, आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने वार्ता गर्ने निर्णय गरिएको छ। दोस्रो, हाम्रो संगठनात्मक कामका सन्दर्भमा र अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ। अर्को हाम्रो बैठक जारी छ। सरकारलाई दिइरहेको समर्थन नलिने विषयमा के निर्णय भयो? आज केही निर्णय भयो।
अरू यो सरकारमा रहेका होइन, उहाँहरूले अहिले पछिल्लो परिस्थिति अनुसार आफ्नो दृष्टिकोण र धारणा प्रस्तुत गर्नुहुने भने अपेक्षा गरेका छौँ। त्यसपछि पार्टीले के गर्नुपर्छ त्यसअनुसार नै गर्नेछ। अनि सरकार गठन गर्ने विषयमा काङ्ग्रेससँग जसपासँग छलफल गर्नु हो? अहिले तपाईँ यही हुन्थ्यो मैले भन्दा कि अझ प्रश्न पारिदिनुहोस्। मैले भनि त सकेँ, संसद र सरकारका सन्दर्भमा अब कसरी अगाडि बढ्ने भन्नेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टीसँग वार्ताको प्रक्रिया अगाडि बढाउने निर्णय गरिएको छ। यसको मतलब चाहिँ अब एमालेसँग सरकार बन्ने सम्भावना सकियो। नेकपा एमालेसँग पनि हाम्रो वार्ता हुनेछ, तर मुख्य जोड प्रतिपक्षी नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग हुनेछ। अब कतिचोटि भनौँ 2-4 एमालेसँग छलफल गर्न चाहिँ तपाईँहरूको केही शर्त पनि होला नि त? के छ? हाम्रा अहिले केही शर्तहरू छैनन्। हामीले राजनीतिक पार्टीको हैसियतमा वार्ता गर्ने कुरालाई, संवाद गर्ने कुरालाई सबैसँग खुला राख्छौँ। वर्ष अघि हामीलाई 2/3 देऊ भनेर जनताका बीचमा गएका माओवादी एमाले फेरि अन्तिममा उस्तै अवस्थामा फर्कने अवस्थाले राजनीतिक अस्थिरता निम्तिन सक्ने आशंका समेत सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अब सांसद किनबेच सुरु हुने र संसदीय व्यवस्थालाई थप कलङ्कित बनाइन सक्ने बताएका थिए। अब नयाँ सरकार गठनको विषयमा समेत यस्तै अवस्था आउन सक्ने कतिपयले दाबी गर्न थालेका छन्। तर नयाँ सरकार गठन गर्ने विकल्पहरू भने धेरै छन्। तत्कालीन नेकपाका 2वटा दल माओवादी केन्द्र र एमालेका बीचमा फेरि सत्ता सहकार्य हुन सक्ने समेत देखिन्छ। अर्कातिर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको नेतृत्वमा माओवादी र जनता समाजवादी पार्टी सम्मिलित अर्को सरकार गठन हुन सक्ने सम्भावना समेत देखिएको छ। त्यसबाहेक अहिलेकै सरकारलाई काङ्ग्रेस र जनता समाजवादी पार्टीले समर्थन गर्दा अहिलेकै सरकारले निरन्तरता पाउन सक्ने समेत देखिन्छ। तर ओली नेतृत्वको सरकारलाई माओवादी केन्द्रले समर्थन गर्न सक्ने अवस्था निकै कमजोर देखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सङ्घर्ष गरेका दलको सहभागितामा सरकार निर्माण हुनुपर्ने भनेर माओवादी अध्यक्ष प्रचण्डले यसअघि भनिरहेका कारण अब केपी ओली नेतृत्वको नेकपा एमालेलाई सरकार बाहिर राखेर अन्य सबै दल मिलेर सरकार बनाउन सक्ने अवस्था आएको छ। यसका लागि अहिलेको सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारमा रहेका माओवादीका तर्फबाट मन्त्री बनेकाहरूलाई फिर्ता बोलाउने निर्णय सबैभन्दा पहिला गर्नुपर्ने अवस्था देखिएको छ, जुन निर्णय माओवादी केन्द्रले गरिसकेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी 3 वर्ष अघि एकीकरण गरेर झण्डै 2/3 बहुमतसहित सरकार चलाइरहेको दलका बीचमा औपचारिक रूपमा भएको विभाजनको विषयलाई केन्द्रमा राखेर आगामी सरकार निर्माण सम्भावनाको विषयमा समेत चर्चा गरिरहेका छौँ। सर्वोच्च अदालतको फैसला अनुसार तत्कालीन माओवादी र एमाले फरक दल बनिसकेको र अब सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको अवस्था छ। माओवादी केन्द्रले गर्ने यस्तो निर्णयले सरकारमा रहेका मन्त्रीहरूको भविष्य समेत निर्धारण गर्नेछ। समर्थन फिर्ता लिने निर्णय गर्दा अहिले ओली सरकारमा मन्त्री रहेका गृहमन्त्री रामबहादुर थापा, उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सँगै खानेपानी मन्त्री मणि थापा, खेलकुद मन्त्री दावा लामा र श्रम मन्त्री गौरी शङ्कर चौधरीलाई समेत मन्त्रीबाट फिर्ता गर्ने निर्णय हुने सम्भावना छ। उनीहरू मन्त्रीबाट फिर्ता नभए माओवादी केन्द्रले सांसद समेत नरहने गरी कारबाही गर्न सक्ने र उनीहरू स्वतः सांसदबाट बर्खास्त हुने अवस्थाको निर्माण समेत भइसकेको छ। तर अहिलेको सरकारमा रहेका वा माओवादीबाट मन्त्री बनेकाहरू माओवादीमै फर्कने वा सांसदको पद गुमाएर भए पनि केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमालेको नेताका रूपमा रहने भन्ने सबैले निर्णय गरिसकेका छैनन्। सांसद नरहेका कारण खानेपानी मन्त्री मणि थापाले भने अब माओवादीमा नफर्कने बताइसकेका छन्। उनले अब केपी ओली अध्यक्ष रहेको पार्टीमा रहने घोषणा गरिसकेका छन्। करेन्ट न्युजको अबको खण्डमा खानेपानी मन्त्री मणि थापाको यो भनाइ हेरौँ।
विशेषतः हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पछिल्लो चरण साथ दिनुको पछाडिका केही हाम्रा चाहिँ राजनीतिक वैचारिक लजिकहरू छन्। एक, उहाँले चाहिँ नेकपालाई युनाइट गर्नको निम्ति उहाँले सबैभन्दा बढी चाहिँ इमान्दारीपूर्वक मेहनत गर्नुभयो, एक कुरा। दोस्रो कुरा, उहाँले स्थायित्वको कुरालाई चाहिँ प्रधानता दिनुभयो, स्थायित्वसँगको समृद्धिको कुरालाई प्राथमिकता दिनुभयो। तेस्रो कुरा, उहाँले चाहिँ नेपालको राष्ट्रवादलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ तेस्रोमा उहाँले त्यो बढी बेसी गर्नुभयो। चौथोमा पछिल्लो चरणमा आउँदा उहाँले नेपालको संस्कृति, नेपालको सभ्यता, पूर्वीय सभ्यता र विशेष गरेर नेपाली सभ्यता, नेपाली संस्कृति र सामाजिक मनोविज्ञान, जो नेपाली मनोविज्ञान छ, त्यसलाई उहाँले आफ्नो भाषणहरूमा, आफ्नो इन्टरभ्यूहरूमा र क्लासहरूमा त्यसलाई चाहिँ उहाँले अलि बढी चाहिँ मुखरित गर्नुभयो। यी सबै कुरा के थियो भने कमरेड केपी शर्मा ओलीको नयाँ आधारको, नयाँ वैचारिक आधारको खोजी थियो र मुख्यतः स्थायित्वतिर लानको निम्ति नै उहाँले मेजर रोल दिनुभयो हुनाले हामीले यो आधारमा केपी शर्मा ओलीलाई चाहिँ हामीले साथ दिएका हौँ। र परिस्थिति हामीले पोलिटिकल्ली सोचेको भन्दा परिस्थिति सर्वोच्च अदालतको फैसलाले हामीलाई दायाँ बायाँ गरे पनि मुख्यतः पोलिटिकल र वैचारिक एजेन्डा नै मुख्य कुरा हो। सर्वोच्चको फैसलाले रूपमा, नाममा, साइन बोर्डमा के दियो, के भयो भन्ने क्वेसन भन्दा पनि नेपालको राजनीतिक आन्दोलनमा समकालीन कम्युनिस्ट नेताहरूको क्यारेक्टर, विचार, प्रवृत्ति, सोच्ने तरिकाहरूमा को अलिकति प्रोग्रेसिभ छ, को अलिकति राष्ट्रवादी छ, को अलि स्थायित्वको पक्षमा छ, को अलि समृद्धिको पक्षमा छ, को अलिकति थोरै भए पनि इमान र जमानको पक्षमा छ भन्ने क्वेसनलाई चाहिँ मेरो विचारमा चाहिँ मैले त्यसलाई आधार बनाएर मैले केपी ओली शर्मालाई चाहिँ समर्थन गरेको हुँ। र हिजोको चाहिँ फैसलाले पनि चाहिँ त्यति धेरै त्यो कानुनी फैसला हो। त्यो कानुनी फैसलाले पोलिटिकल एजेन्डामा फरक पार्दैन भन्ने चाहिँ मेरो विश्लेषण हो। हैन, उठ्न सक्छ र उठ्ने कुरालाई मैले अन्यथाको रूपमा लिँदैन। नेपालको कम्युनिस्ट आन्दोलनको नियति नै यस्तै छ, क्रान्तिकारी विरासतबाट आफूलाई सुरुवात गर्ने र चाहिँ कम्युनिस्ट भाषामा दक्षिणपछि विरासतमा गएर त्यसको अन्त गर्ने। त्यो कमरेड प्रचण्डको पनि त्यही भयो हैन, अरू साथीहरूको पनि करिब त्यही भयो। तर मेरो पछिल्लो विश्लेषण के हो भने र मेरो आफ्नै कुराहरू पनि के हो भने कम्युनिस्ट आन्दोलन चाहिँ आएर राष्ट्रवादी दृष्टिकोणमा आएर अडिएको छ। कम्युनिस्ट आन्दोलनका जनपक्षीय क्यारेक्टरमा अहिले कम्युनिस्ट पार्टीका कुनै नेताहरू पनि छैन। जनपक्षीय र चाहिँ प्रोग्रेसिभ क्यारेक्टरमा कोही पनि छैन। सबै बुर्जुवाकरण भइरहेको स्थिति हो। कम्युनिस्ट पार्टीका नेताहरू सबै बुर्जुवाकरण भयो भनेर हामी पनि बुर्जुवाकरण हुनुपर्छ भन्ने कुरा होइन। हामी चाहिँ फर्स्ट लिडरसिप नभएको कारणले हाम्रा कुराहरू त्यति नेसनल इस्युका कुराहरू होइनन्। त्यो हामीले भविष्यमा देखाउने कुरा हो। तर अहिले के हो भने कम्युनिस्ट आन्दोलनको मुख्य प्रवृत्ति के हो भने राष्ट्रवादी धार मुख्य प्रवृत्ति हो। त्यसले चाहिँ जनपक्षीय चरित्र कम्युनिस्ट आन्दोलनले पनि गुमाइसकेको हुनाले उसले राष्ट्रवादी चरित्र बचाउँछ कि बचाउँदैन भन्ने मेजर हेर्दा अरू नेताहरू, कमरेड केपी शर्मा ओलीका समकालीन अरू नेताहरूले राष्ट्रवादी चरित्र गुमाइसक्नु भएको छ। तर कमरेड केपी शर्मा ओलीले राष्ट्रवादी चरित्र बचाइरहेको कारणले म माओवादी आन्दोलनमा हुँदा 12 बुद्धे दिल्ली सम्झौता हुँदा त्यसको विरोध गरेर एउटा राष्ट्रवादी झण्डा मैले पनि उठाएको कारणले गर्दा अहिले पछिल्लो चरण उहाँलाई मैले समर्थन गरेको। यस आधारमा हेर्दा निष्ठाका पनि चाहिँ विभिन्न क्यारेक्टरहरू छन्। त म मेरो आफ्नो निष्ठामा अडिक नै छु। तर होल कम्युनिस्ट आन्दोलनको क्यारेक्टर चाहिँ दायाँ बायाँ भइरहँदा थोरै अप डाउन भएकै छ। तपाईँले विप्लवकै क्वेसन हेर्नुभयो भने अप डाउन भयो, माओवादी आन्दोलनको क्वेसन हेर्नुभयो भने अप डाउन भयो। र त्यो अप डाउन भित्रबाट क्यारेक्टर जोगाउने चाहिँ व्यक्तिले हो, आन्दोलनले क्यारेक्टर जोगाउन सक्ने स्थिति नबनिरहेको स्थिति पनि म देख्छु। त्यस कारणले गर्दा मैले अहिले समर्थन गरेको भने चाहिँ एजेन्डालाई समर्थन गरेको हो। र त्यो एजेन्डा अहिले पछिल्लो चरण कमरेड केपी शर्मा ओलीसँग मिल्यो। त्यो एजेन्डा भनेको राष्ट्रवाद हो, म भन्न चाहन्छु। सांसद नरहेका कारण नेकपा माओवादी केन्द्रले खानेपानी मन्त्री मणि थापालाई कारबाही गरे पनि अझै बढीमा 6 महिना मन्त्री बन्न पाउने भएकाले उनलाई भने कारबाहीले
खास प्रभाव पर्ने छैन। मन्त्री मणि थापाले एमालेमा रहने निर्णय गरेको भए पनि माओवादीबाट चुनाव जितेका अन्य नेताहरूले भने अहिलेसम्म केही सार्वजनिक गरेका छैनन्। तर अन्य मन्त्रीहरू माओवादीमा नफर्किए उनीहरूको सांसद पद समेत नरहने गरी माओवादीले कारबाही गर्न सक्ने देखिएको छ। नयाँ सरकार गठनका लागि जोड घटाउ सुरु भइसकेका बेला सरकार गठनमा महत्त्वपूर्ण भूमिका रहने जनता समाजवादी पार्टीले भने छलफल सुरु गरेको छ। कुन पार्टीलाई सहयोग गर्ने वा कुन पार्टीको नेतृत्वमा सरकारमा जाने भन्ने विषयमा जनता समाजवादी पार्टीले छलफल सुरु गरेको छ। यसअघि प्रतिनिधि सभा विघटनको विरोधमा केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्छ भनेर भनिरहेका जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईको सार्वजनिक धारणाका कारण ओली नेतृत्वको सरकारलाई जसपाले समेत समर्थन नगर्ने संकेत देखिएको छ। त्यसबाहेक ओली सरकारमा उपप्रधानमन्त्री रहेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई अपमानजनक रूपबाट सरकारबाट बाहिर निस्कन प्रधानमन्त्री केपी शर्मा ओलीले बाध्य बनाएका कारण समेत ओली नेतृत्वको सरकारलाई जसपाले समेत समर्थन नगर्ने देखिएको छ। यस्तो बेला बसेको जसपा संसदीय दलको बैठकमा भएको छलफल र निर्णयका बारेमा यो सामग्री हेरौँ। सबै पक्षसँग हामीसँग जनता समाजवादी पार्टीसँग वार्ता गर्न चाहने सबैसँग जनता समाजवादी पार्टीले वार्ता गर्न चाहेको पक्षहरूसँग हामी सबैसँग वार्ता गर्छौँ र सबै अवस्था बुझेर पार्टीले आवश्यक निर्णय लिनेछ। एउटा वार्ता कमिटी पनि निर्माण गर्ने कुरा भएको छ जो हामी गरौँला। यति हो आजको बैठकको निर्णय। यहाँको जग्गा समिति त्यही त पूर्णता दिनु छ। अहिले अपरझट कुरा गर्नुपर्ने भएकोले दुईवटा साथीलाई पठाइएको थियो। त्यो वार्ता समिति औपचारिक रूपले त्यसलाई पूर्णता दिएर हामी चाँडै चाहिँ पूर्णता दिन्छौँ। सरकारका तर्फबाट सत्ता सहकार्यको लागि केही प्रस्ताव आएको होइन? त्यस्तो केही प्रस्ताव आएको छैन। हाम्रो मुद्दाको सन्दर्भमा सबै पक्षसँग हामी मुद्दा केन्द्रित रहेर हामी सबै पक्षसँग कुरा गर्छौँ। लगायत देशका सम्पूर्ण परिस्थितिको समीक्षा गर्दै सबै विषयमा पनि हामी कुरा गर्छौँ र मुख्य रूपले मुद्दा केन्द्रित हाम्रा जुन सांसद रेशम चौधरी लगायतका रिहाई मुद्दा, मधेस थरोट आन्दोलनका मुद्दा फिर्ता, संविधान संशोधन लगायतका सबै सवाल हाम्रो अगाडि छ। यी सवालहरूलाई केन्द्रमा राखेर हामी आफ्ना कुरा अगाडि राख्छौँ। जो पक्ष हामीसँग कुरा गर्न चाहन्छ उस सबैसँग हामी कुरा गर्छौँ, आफ्नो कुरा राख्ने हो र जे सबै कुराहरू आइसकेपछि पार्टी बल्ल चाहिँ आधिकारिक औपचारिक निर्णय गर्छ। अब गर्ने के त त्यो पार्टी आगामी दिनमा सबै कुरा बुझिसकेपछि पार्टीले निर्णय गर्छ। नयाँ सरकार गठन बाहेक नेपाली कांग्रेसभित्र अहिले अर्ली चुनावका बारेमा समेत बहस सुरु भएको छ। यसको मतलब कांग्रेसले भनेको सबै राजनीतिक दलको सहमतिमा छिटो चुनाव गरौँ भन्ने प्रस्ताव समेत कांग्रेसले गर्न सक्ने देखिएको छ। तर कांग्रेसले यो लगायतका अन्य विषयमा निर्णय गर्नका लागि पार्टीको पदाधिकारी र केन्द्रीय समिति बैठक बोलाउने तयारी समेत थालेको छ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले अब खेल सुरु भएको र गम्भीर रूपमा छलफल गरेर मात्रै निर्णय लिने भनिसकेका छन्। त्यसबाहेक निर्वाचन आयोगले नेकपा माओवादी केन्द्र र एमालेलाई फेरि एकीकरण गर्ने भए 15 दिनभित्र आयोगमा आउन भनिसकेको छ। राजनीति सम्भावनाहरूको खेल भएकाले फेरि माओवादी र नेकपा एमालेका बीचमा समेत एकीकरणको सम्भावना समेत रहेको देखिन्छ। राजनीति यस्तै गोल चक्करमा घुमिरहेका बेला बुधबार प्रतिनिधि सभाको बैठक समेत बस्दैछ। प्रतिनिधि सभाको पहिलो बैठकमा प्रचण्ड नेपाल समूहका सांसदहरूसँगै नेपाली कांग्रेसले समेत अवरोध गरेका थिए, जसका कारणले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा समेत अवरोध हुन सक्ने देखिएको छ। अर्कातिर माओवादी केन्द्रले औपचारिक रूपमा कांग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्य गर्ने निर्णय गरिसकेकाले अब सरकार विरुद्ध अविश्वासको प्रस्ताव समेत बुधबार नै दर्ता हुन सक्ने समेत देखिएको छ र अबको केही दिनमै नयाँ सरकार कसको नेतृत्वमा बन्ने भन्ने विषय
टुङ्गो लाग्ने देखिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।